આજુકુ ચર્ચામાં લવ કે લવ ઇંગ્લિશ વર્ડલાઈ યહાં ઉપયોગ ગર્નુકો કારણ નેપાલી ભાષા ર હિન્દી ભાષામાં યસલાઈ જુન શબ્દકો ર દુઈ ભાષાકો अर्थ र अनर्थ अर्को अर्को लाग्ने भएकोले अर्थलाई अनर्थ लाग्ने र यी दुई भाषाको सामिप्यता धेरै भएको कारण यहाँ उल्झन नहोस् भनेर मैले इङ्ग्लिसहरूलाई यहाँ युज गर्नेछु लभ नेपालीमा माया हिन्दीमा प्रेम भनिन्छ के हो त लभ हामीले लभलाई मानिस मानिस बिचको सम्बन्धमा जुन माहौल बन्दछ निकटता र यही सम्बन्ध अनुसार जुन निकट रहेर जुन कार्य गर्नुपर्ने हुन्छ यही निकटताको जुन कार्यको भूमिका छ यसभित्र यो लभलाई लिएर जोड्ने गर्छौँ जस्तो स्त्री र पुरुषको जुन निकटता रहनुपर्छ यी दुई गुण जुन अभिन्न रहनुपर्छ यसमाथि लभलाई लिएर जोड्ने गर्छौँ मायालाई लिएर जोड्ने गर्छौँ यस्तै सन्तान र आमा बाबु आमा र त्यो काखको बच्चाको जुन निकटता रहन्छ जुन दायित्व रहन्छ जुन भूमिका त्यहाँ गर्नुपर्ने हुन्छ त्यस अवस्थामा त्यो काम गर्नुपर्ने हुन्छ त्यो प्रकृतिको स्वाभाविक रूपको निकटता हो यसमा लगाएर हामीले लभलाई जोड्ने गर्छौँ यो लभ होइन यहाँ त्यो दायित्व बन्छ यसमा लभ अवश्य छ तर यो नै लभ होइन यसमा लभ रहन्छ यो नै लभ हो यो सम्बन्ध नै लभ हो हामीले त्यस्तो एक दुई सम्बन्ध दिएका छौँ त्यो निकटताको यो नै लभ हो लभ भनेको सम्बन्धबाट मुक्त हुन्छ लभमा कुनै पनि सम्बन्ध रहँदै सम्बन्धको भूमिका रहँदै फेरि सम्बन्धको भूमिकामा पनि लभ रहन्छ तर हामीले लभलाई यति सीमित साँगुरो गर्न सक्दैनौँ जसलाई नै लभ भनौँ अथवा यसलाई हामीले ठिकसँग बुझ्नु पर्यो अतः लभ स्वतन्त्र सत्ता हो लभ स्वतन्त्रताबाट पैदा हुन्छ स्वतन्त्रताबाट उपभोग हुन्छ लभ यहाँ अपेक्षा हुँदै यहाँ सम्बन्धमा त हामीले अपेक्षाको रूपमा लभलाई उपयोग गर्छौँ तर यो अपेक्षा होइन लभ लिनु अपेक्षा होइन लभ दिनु लभ दिनु हो त्यो स्वतन्त्रताबाट दिइन्छ आफ्नो सत्ताबाट दिइन्छ मात्रै लभ लिँदै लभ एउटा दिन ऊर्जा
जागतिक ऊर्जा हो त्यो मानवीय चेतन उचाइको स्थितिबाट त्यो ऊर्जा दिनुहोस् त्यो एउटा स्थितिको ऊर्जा भन्दा पनि अझ स्थिति शब्दको उपयोग गरौँ लभ एउटा यस्तो स्थितिको त्यो स्थितिमा मानव जब रहन्छ तब ऊ लभ मार्ग हुन्छ उसबाट लभ बहन्छ बाहिर जान्छ जसलाई अरूले उपभोग गर्छन् फेरि तर उस जसबाट लभ बहेको छ उसले कुनै पनि अपेक्षा राख्दैन जस्तो एउटा बोटमा फल बन्यो तब त्यो फललाई त्यो बोटले उपभोग गर्ने कुनै आयाम नै छ बोटको उपभोगको आयाम फरक छ उसले खाने आयाम फरक छ जब फल त्यहाँ लाग्छ त त्यो अरूले भोग्छ यस्तै परिलाउन यहाँ कुनै शर्त हुँदैन शर्त स्वतन्त्रतामा हुन्छ सम्बन्धमा शर्त हुन्छ एक दुई आपसी समझदारी चाहिन्छ लभ समझदारीसँग यहाँ सम्झौता गर्दै यस सम्झौतामा लभलाई लगेर जोड्नु हुँदै त्यो समझदारी त्यो सम्झौतामा लभले अवश्य काम गर्छ तर त्यो काम नै लभ होइन हामीले यसलाई यसरी बुझ्यौँ भने ठिकसँग जान्न सक्छ अत यहाँ हामीले सम्बन्धको निकटतालाई जुन लभ भनेर भन्छौँ जस्तो स्त्री र पुरुषको लभ यो सम्बन्धको निकटता रहन्छ यहाँ सन्तान र आमा बाबुको लभ यहाँ अझ निकटतामा आमा र एउटा काखको बच्चाको लभ त्यो लभ होइन त्यहाँ लभले काम गर्छ त्यो आफ्नो ठाउँमा छ जस्तो यो लभ कहाँ होइन भने श्रीमान श्रीमतीमा पनि सम्बन्ध विच्छेद हुन सम्भव छ यहाँ समझदारी भएन भने यहाँ चेतन स्तरको सामित्यता भएन भने त्यो लभ त्यहाँ लभको कुनै मूल्य नै छैन कुनै अर्थ नै छैन कुनै सम्बन्ध नै रहँदैन त्यहाँ लभ हराउँछ अत त्यसमा लभलाई लगेर जोड्ने मूर्खता हो यस्तै जस्तो आमा बाबु र सन्तान जब सन्तान ठुलो बन्नेछ जब सन्तान आमा बाबुमा सम्पत्तिको माहौल बन्नेछ फेरि त्यहाँ पनि कुनै लभले काम गर्दै अत त्यो सम्बन्धमा लगेर लभलाई नजोड लभलाई यसरी हेरौँ जुन आफ्नो फल हो आफूमा लागेको फल हो जो अरूले उपभोग गर्छन् जो अरूलाई दिइन्छ मात्र लिँदै अत यो लभ सबैलाई दिउँ त्यो आँखाले फेर कण कणलाई लभ गरौँ कण कणलाई दिउँ यो लभ हाम्रो आँखा जहाँ जान्छ त्यो लभमय भएर बहन होस् त्यो संसार होस् र
ไปหาหรรูปมันจะหาอาคาจังใช่แต่หาลับหายได้เจ้าจะหาอาคาจังได้ไหมแต่หากันลับนี่ลับหายได้บ่อยแต่หากในสัมพันธ์อาศัยบันไดที่สตันประสบตาบ้างก็เพียงลับดีนสมาเนี่ยสัมพันธ์มาเล่นเดินตัวบีชมาลับลาบได้เลยมาได้ลาบได้เลยอุจฉันน้าบ้านเอาอัตภาพฉันเลือกที่จะเน้นคนนี้เอลับก็สรบุตรสัตตาจุนก็เป็นสัมพันธ์จานสติเล็กนิดฉันก็ฉันเลือกลับก็สรบุตรสัตตาสัมพันธ์จานคนนี้ก็จะมุกที่สมุจันทร์จะมุกที่สมุจันทร์จะมุกต่อมุกที่ตัวสตันตรัสติทีน่ะรหัสจะอุลับมายคุณจะแต่ฮะสับสมานตาคุณจะสับสมานตาคุณจะแต่ฮะคุณในสัมมันดาฮะได้สับสมานตาและสมานตาแต่ฮะสัมมันดารหัสจะตัวอัพมิถามาตัวกามกันนะกุลัยคุยน่าจิกุนซะลูกการีกุลัยดีลูกดายตุกุลัยดีคุยน่าจิกระเฮระกามกันนะกันคุนซะคุยตาร์คุยอัฟโนคุนซะคุยอัลลีปาร์กเอสังกัลลับกุคุนิปันิสัมมันระหันตาร์กุลัยปันิอุตินีระหันซ์อัฟโนนิกัดกุลัยปันิอุตินีระหันซ์आखाले देखने लाई पनि उति नै रहन्छ अदृश्य लाई पनि उति नै रहन्छ तलब त्यो स्थिति हो व्यक्तिको फलको स्थिति फलेको बोट फलेको फलको लब अब त्यो लब उसले दियो दिइ रहन्छ यहाँ लिने कुनै आयाम छ बस यसरी यो रूपमा हामीले देख्यौँ भने ठीक संगत देखने से आज को लाइए देखने